नमस्ते, स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। धेरै समयपछि मैले फेरि एउटा अर्ग्यानिक रेसिपी लिएर उपस्थित भइसकेँ। मैले चाहिँ मोमो बनाउने तरिका सिकाउँदैछु। यो मोमो चाहिँ मैले चिकनको मोमो बनाउने तरिका सिकाउँदैछु। तपाईँहरूलाई आजको यो रेसिपी कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै सल्लाह दिनुहोला। मैले चाहिँ सजिलो तरिकासँग आफूसँग जे छ त्यही सामग्रीबाट बनाउँदैछु र मैले चाहिँ ब्रोइलर कुखुराको नै बनाउँदैछु र सजिलो तरिकासँग सिकाउने छु। हेर्दै गर्नुहोला। मैले चाहिँ यहाँनिर 1 पाउ ब्रोइलरको मासु लिएको छु अनि यहाँनिर 2वटा प्याज अनि 2वटा अदुवा पनि लिएको छु। सुरुमा मैले मासुलाई बोइल गर्छु। मासु पाक्ने गरी बोइल गर्नुपर्छ। मैले चाहिँ अब यत्तिकै प्यानमा राखेँ अनि यसमा पानी राखेर मैले यो मासु मजाले पकाउने छु। मैले सुरुमा मासु पकाएर बनाउँछु, त्यसपछि मोमोलाई थोरै स्टिम गरे पनि पाकिहाल्छ थोरै समयमै। मैले थोरै बेसार पनि राखेँ र नुन पनि राखेँ। यसैमा बोइल गर्ने बेलै नुन बेसार राखेर गराएपछि मासुको भित्र पनि नुन बेसार पस्छ अनि राम्रो हुन्छ। मैले चाहिँ एकछिन यसलाई बोइल गर्न छोडिदिन्छु। मैले यसको माथि अब सानो प्लेटले पनि छोपिदिन्छु किनकि छिटो उम्लिन्छ र छिटो पाक्छ। र यो चाहिँ यति नै पकाउनुपर्छ भन्ने छैन, मासु पाकुन्जेल पकाउने। र यहाँनिर चाहिँ मैले मासु पाक्ने टेकाइसकेपछि मैले पिठोलाई रेडी गर्दैछु। पिठो चाहिँ तपाईँहरूलाई जति बनाउनु मन छ त्यति नै बनाउनु होला र 1 पाउ मासुमा कति पिठो लाग्छ त्यो पनि तपाईँहरूले आइडिया गर्नुहोला। मैले चाहिँ यहाँनिर 3-4 गिलास राख्दैछु र यो पिठो चाहिँ यति नै लाग्छ भन्ने आइडिया हुँदैन। म चाहिँ उब्रिएपछि पनि रोटी बनाउनुपर्छ र नउब्रिएपछि पनि यत्तिकै मैले बनाउँछु भनेर बनाउँदैछु। मैले चाहिँ 3-4 गिलास पिठो राखेँ अनि मैदाको पिठो लिएको छु मैले र मैदाको पिठोमा केही हुन्छ भनेर मैले चाहिँ मसिनो चाल्नामा चालेँ र मुस्दैछु। यो पिठो चाहिँ तपाईँहरूले चाहिँ एकदमै गिलो पनि नगराउने र एकदमै साह्रो पनि नगराउने ठिक्क बनाउनु होला। र मैले चाहिँ पिठोको डो पनि बनाइसकेँ। मासु पाकुन्जेल मैले पिठोको डो तयार गरिसकेँ भने अब किमा बनान्जेल चाहिँ यो पिठोलाई मैले राम्रोसँग नरम हुन दिन्छु, छोपेर राख्नेछु। र मैले मासुलाई हेर्ने बेला मासु पाकिसक्यो र मैले त्यति पानी राखेको पनि सुकिसकेको छ। र अब यत्तिको हेर्न सक्नुहुन्छ, हातले राम्रोसँग मिच्न सक्ने बनाउनुपर्छ। मैले चाहिँ पिठो मुछेकै हातले छुइरहेको छु किनकि मेरो हात सफा नै छ। हेर्न सक्नुहुन्छ मासु एकदमै पाकिसकेको छ। मासुलाई यसै गरी पकाउनु होला र मैले यहाँनिर हातैले मासु छान्दैछु र 1-2वटा बिचमा भएको हड्डीहरूलाई केलाउँदैछु किनकि यो मासु पाकिसकेपछि यो ब्रोइलरको मासुबाट हड्डी र मासु सुत्ताउन एकदमै सजिलो हुन्छ र मैले मासु एकतिर गराउँछु र हड्डीलाई एकतिर गराउँछु। त्यसपछि मैले अर्को भाँडोमा किमाको लागि तयार गर्नलाई यसै गरी मसिनोसँग हातैले यसै गरी मिच्दैछु। यो मासु पाक्यो भने मजाले मिचिन्छ र यसलाई कुनै पनि मसिनो बनाउनलाई गाह्रो हुँदैन। अब मैले प्याज रेडी गर्छु। मैले मासुलाई सबैलाई मिचेर मसिनो बनाइसकेँ र यो प्याज पनि एकदमै मसिनो काट्नु होला र मसिनो बनाएर टुक्रा पार्दै मैले काट्दैछु। सुरुमा मैले यसरी बिचबाट राख्छु, त्यसपछि यो साइडबाट काटेर मैले मसिनो गरेर प्याजलाई काट्दैछु। यसै गरी काट्नु होला प्याजलाई पनि। अब मैले प्याजलाई बनाइसकेँ र अदुवाको बाहिरको बोक्रा छिलिसकेपछि अदुवालाई पनि यसै गरी मसिनो गराउँछु अनि यसलाई तपाईँहरूले थिचेर पनि बनाउन सक्नुहुन्छ। मैले चाहिँ सुरुमा यसै गरी काट्दैछु। यति धेरै काटिसकेँ र अब मैले यसलाई चाहिँ थिच्नेछु। धनियाँको गेडासँगै मैले यसलाई थिच्नेछु। अब मैले धनियाँ र अदुवालाई यसैमा थिच्नेछु। जति सक्नुहुन्छ यसबाटै मसिनो बनाउनु होला र मैले मोमोको लागि अरू कुनै मरमसला पनि राख्दैन। तपाईँहरूले बजारबाट मोमो मसला पनि ल्याउन सक्नुहुन्छ। मैले चाहिँ लिएको छैन र यसमा पनि नुन राख्छु। मैले मासुमा पनि अगाडि राखेको छु। अब यसलाई थिच्छु मैले र मैले यतातिर मासुलाई मसिनो बनाएको पनि
हेर्न सक्नुहुन्छ मैले मासुलाई हातैले मसिनो बसिनो बनाइसकेको छु र यसमा मैले अब काटेर राखेको प्याजलाई पनि मिक्स गर्छु र काटेर राखेको प्याज सँगसँगै मैले अब थिचेको अदुवा र धनियाँलाई पनि हेनेर राखेँ। धेरै मसिनो पनि भएको छैन र किमा बन्न चाहिँ ठिक्क छ। यसमा मैले तेल राखेँ। अब मजासँग यसलाई मिक्स गर्ने। तपाईहरुलाई चाहिँ मनपर्छ भने मोमो मसला बजारमा पाउँछ, त्यो पनि किनेर ल्याउन सक्नुहुन्छ। मैले चाहिँ बजारको मोमो मसला चाहिँ मिक्स गर्दैन। र यति भइसकेपछि किमा रेडी भइसक्यो। अब मैले यसलाई फेरि यत्तिकै राखिदिन्छु र पिठोलाई हेर्छु। मेरो पिठो यति नरम बनिसकेको छ। किमा बनुन्जेलसम्म पिठो चाहिँ नरम भइहाल्छ। अब मैले यसलाई चेप्टाउन सुरु गर्दैछु, बेल्दैछु। मैले चाहिँ सुरुमा अलि ठुलो लिएको छु र तपाईहरुलाई जस्तो सजिलो लाग्छ त्यसै गरी बेल्नु होला। मैले चाहिँ सुरुमा यसरी बेल्छु। यो चाहिँ धेरै पातलो पनि छैन र धेरै बाक्लो पनि छैन, ठिक्कको छ। अब यसलाई मैले धारिलो गिलासले सानो सानो सेप दिन्छु र यो गिलासले सेप दिइसकेपछि यत्तिकै मोमो बनाउन रेडी हुँदैन। यसलाई पनि पुनः चेप्टाउनु पर्छ। त्यसैले तपाईहरुलाई चाहिँ यस्तो अलिकति झन्झट लाग्यो भने सानो सानो डल्लो लिँदै तपाईहरुले मोमोको तार हुने जति मात्रै पनि चेप्टाउन सक्नुहुन्छ। म चाहिँ यो अलिकति छिटो लागेर यस्तो बनाएको। आफूलाई जसरी सजिलो लाग्छ त्यसै गरी बेल्नु होला। त्यसपछि कत्रो बनाउनुपर्छ, यदि ठुलो ठुलो बनाउने हो भने पनि ठुलो ठुलो बनाउनु होला र सानो सानो बनाउने पनि आफ्नो इच्छा अनुसार। अब मैले यसरी सिम्पल तरिकाबाट मोमोको सेप दिन्छु। यसै गरी बनाउनु होला। तपाईहरुलाई चाहिँ म भन्दा धेरै सेपहरु दिन पनि आउन सक्छ, तर म चाहिँ एकदमै सिम्पल तरिकासँग बनाउँछु र सजिलो तरिकासँग। यसै गरी तपाईहरुले मोमोको सेप दिन सक्नुहुन्छ। मैले चाहिँ यसरी बनाउँछु र यसलाई राख्नलाई डाइरेक्ट त्यत्तिकै नराख्नुहोला, चप्टिन्छ। त्यसैले कुनै प्लेटमा कुनै भाँडोमा राख्दा पनि अलिकति तेल राखेर तेललाई जताततै यसरी राख्नुहोला र मोमो राखिसकेपछि चेप्टिँदैन। सुरुमा मैले यसै गरी प्लेटमा बनाउँछु, त्यसपछि मैले मोमो पकाउने भाँडोमा राख्नेछु। अब यसै गरी बनाउँदै जानुहोला। मैले मोमो बनाउने तरिका चाहिँ यसै गरी बनाउँछु र एकदमै मिठो पनि हुने गर्छ र अर्ग्यानिक पनि हुने गर्छ। बाहिरको मरमसला नराखेको मोमो र यसै गरी बनाउनु होला। मैले चाहिँ यसै गरी बनाउँदैछु। अब चाहिँ गोलो सेप दिँदैछु। मलाई चाहिँ लाम्चो भन्दा गोलो सेप दिन चाहिँ एकदमै छिटो लाग्छ र सजिलो पनि लाग्छ। यसै गरी बनाउँछु मैले चाहिँ गोलो सेप दिनलाई। तपाईहरुले चाहिँ मोमोको जस्तो खालको सेप मनपर्छ त्यस्तै खालको बनाउनु होला। मैले चाहिँ एकदमै सजिलो तरिकासँग तपाईहरुलाई सिकाइरहेको छु। यसरी गोलो डिजाइनको मोमोको सेप बन्यो। अब यति बनाइसकेपछि मैले चाहिँ मोमो पकाउने भाँडोमा राख्दैछु। यसमा पनि थोरै तेल राखेर मोमोको भाँडो जताकतै लगाउनु पर्छ, किनकि यसमा चेप्टेर मोमो नफुटोस् भनेर यसरी गराउने। पछि पाकिसकेपछि सजिलै निकाल्न सजिलो हुन्छ यो तेल लगाएपछि। अनि यसै गरी सबै भाँडोमा राख्ने अनि मोमोलाई राख्ने। मैले चाहिँ यसै गरी राख्दैछु। हेर्न सक्नुहुन्छ मैले चाहिँ मोमोलाई राखिसकेँ। अब चाहिँ मैले मोमो पकाउने पानी पनि राखिसकेँ। पानीमा मजाले बाफ आइसकेपछि मैले मोमोलाई राख्नेछु। पानीमा यत्तिको बाफ आइसक्यो। अब पानी उम्लिँदै गर्छ र मोमो पनि पाक्दै गर्छ। मेरो चाहिँ भित्रको किमा पाकिसकेको छ र बाहिरको मैदा पाक्न मात्रै बेर लाग्ने हो। त्यसैले मैले 15-20 मिनेट जति मात्रै पकाउँछु। मैले चाहिँ तपाईहरुलाई एकदमै घडी देखाएर पनि देखाउँदैछु। एकदमै 6:47 जाने बेला मैले चाहिँ मोमोलाई स्टिम गर्न रेडी गरिसकेँ र मैले चाहिँ हेर्न सक्नुहुन्छ मेरो मोमो चाहिँ पाकिसक्यो। मेरो अहिले 7:08 गइसकेको छ र मेरो मोमो पुरै पाकिसकेको छ। मैले किमा अगाडि नै पाकिसक्यो। त्यसैले अहिले चाहिँ बाहिरको मैदा मात्रै पाक्न टाइम लाग्ने हो।
मैले चाहिँ यसै गरी बनाउँछु र एकदमै सजिलो हुन्छ र मिठो पनि हुन्छ। आजको मेरो मोमो बनाउने तरिका चाहिँ यस्तै हो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव दिँदै गर्नुहोला र नेपाली सादा रेसिपी पनि हेर्दै गर्नुहोला। आउने भिडियोहरू पनि अर्ग्यानिक हुनेछन्। बाई बाई।